के च्याउ अरे यो भने कटुसे च्याउ चुम्पा भनेको यो चाहिँ के गर्नु खानु मिल्छ यो पनि अलैँची जस्तै भनेको यही हो कि क्या हो ए सबै पुरी पठाएको रहेछ क्या ल पहिले चाहिँ यो खोलाहरू अनि अहिले चाहिँ यो जग्गा प्लोटिङ गरेको जस्तै भइसकेको छ है हैन कस्तो मजा आयो क्या हामीले घरमा नुन मसला लाए हैन बडो मसला लाउँदा पनि खासै हुँदैन यहाँ त हेलो साथीहरू नमस्ते सेवाहरू फेरि पनि तपाईहरुलाई मेरो यो अर्को नयाँ भिडियोमा स्वागत छ र पक्कै पनि तपाईहरु सन्चै हुनुहुन्छ होला म पनि एकदम आराम कुशलै छु अनि अहिले चाहिँ म पाँचरा आएको छु अनि आज चाहिँ मैले चाहिँ के विचार गरेको छु भने अब यहाँ पाँचरा आइसकेपछि चाहिँ एकचोटि खोलामा चाहिँ अब पाहा मार्न जाउँ न त भनेर प्लान गरेको छु अनि प्लान गरेर चाहिँ यहाँ मैले भेनालाई भनेको छु भेना जाउँ न त पाइन्छ पाइँदैन भनेर भनेको छु हैन अनि अहिले चाहिँ हामी भेनाको घर पुग्न आँटेको भेनाहरू चाहिँ अगाडि हुनुहुन्छ यो चाहिँ हाम्रो भेनाको घर र अहिले चाहिँ यहाँ कोही बस्नुहुन्न बुझौँ भेना अब कहाँ हामी जानुपर्ने ओखरको बोट ए पैसा त हुर्किसकेको रहेछ नि त भेना अब मसिनो खालको हो ए यही हो भूकम्पले चड्केको घर हो भेना त्यही त ए अस्तिको त्यो ठुलो उयोले आम्माम्माम यत्रो चड्केको यहाँ मास्तिर ए अहिले त किबी पनि है किबीको रक्सी पनि कस्तो खतरा बन्दो रहेछ हौ अहिले त अस्ति भोजपुरमा आयो आलु खानु चाहिँ मिठो है छिटो फाल्छन् भनेको ए त्यही बहिनीहरू सबै खिच्चाएको बोजूहरू मैले नि काम निकालेको नि ए पहिले त्यो बुधबारेमा पनि मान्छे उयो गर्यो नि हो त्यतिखेर त यहाँ बाइक थियो हाम्रो काकाको त्यो बाइक सबै पुरेर एउटा केही नभएको ए यहाँ यो टोइलेट थियो पहिला पनि टोइलेट ठिकै हो तर पहिलाको चाहिँ एउटा नभएको पछाडि हामीले खोलेर सबै माथिबाट रुखहरू आएर यहाँ सब ठ्यापै यहाँ लेदो थियो त्यो माथिको त्यहाँ माथिको कटुको रुखहरू त यहाँ त सिँगै यहाँ थियो खोइ अहिले चाहिँ जराहरू पनि छ होला दाउरा काट्यो होला यहाँनिर पुरा तेर्सिएको यहाँनिर सबै जति सबै काटेको लगाएको खतरा गरी आएको थियो नि त्यतिखेर त अनि हामीलाई बुधबारेमा आउनु 3 घन्टा लागेको त्यतिखेर हामीले यहाँदेखि बाइक बोकेर निकाल्थ्यौँ घन्टा अनि दसैँको बेला ए हो त दसैँ तिहारकै बिचमा होला कार्तिक 3 गते कि कति गते हो 2 गते हो त्यतिखेर खतरा आएको थियो बाटो त राम्रो छ बाटो हामी चाहिँ जाँदैछौँ खोलातिर आज पाहा पाइन्छ पाइँदैन हेरौँ है के च्याउ अरे यो भने कटुसे च्याउ महँगो पनि बिक्छ अरे भएन यो महँगो पनि बिक्ने हो ए भएन ए 500 रुपियाँ केजी ल ठिक छ काँचोमा तर यो पनि सुक्खा छ नि मलाई नि यो सुक्खा हो नि सुकिगयो नि त यो चाहिँ कटुसे च्याउ है साथीहरू यस्तो हुन्छ कटुसे च्याउ चाहिँ यस्तो कुहिएको मुढामा फल्छ चुम्पा भनेको यो चाहिँ के गर्नु खानु मिल्छ यो पनि अलैँची जस्तै भनेको यही हो कि क्या हो ए खोला त आइपुग्यो खोला त सबै पुरेर स्यार्कै छ त अनि त्यो छ खोलामा चाहिँ झरियो साथीहरू पुरै झाडी भएको रहेछ बाटो चाहिँ मैले लाउँदैछु है केटा हो अब मैले भन्दा एज नजिक भएर केटाहरू भने तर गुनासो लेमलेमे के रहेछ नाम लेमलेममा द भन्छ ए लेमलेमे द यसको नाम चाहिँ लेमलेम भनेको चाहिँ पहिला त यसको चाहिँ के खानु पर्ने यसको भित्रको सुरो हुन्छ ए यता मलाई जस्तै बोट
अलैँची चाहिँ बरु हुन्छ तर यसलाई उसिन्ने तरकारी खानेको अलैँची जस्तै हो यसको मसिनो केराको बुङ्गा खाएको जस्तै हो ए यसको अर्कै हुन्छ। पाना पानै केराको जस्तो उयो पनि त हुँदो मिठो पनि लाग्छ मलाई चाहिँ काँचो खाँदा पनि मिठो हुन्छ फेरि यसरी मन परेर फेरि आलुसँग मसिनो काटेर मिठो हुन्छ यो कुखुराको मजाले हुन्छ तपाईँ यस्तै स्पेसली यो यस्तो चाहिँ एउटा बुनेर लानु पर्ने भयो तल यार रामकुमारले बुन्ने हो रामकुमार भ्याउँदैन पनि जे थाकामा दुईवटा छाउलाले बुनेको बुढोले घरमा त अस्ति हिँड्न मागेको छ अरे तिनवटा बुनेर ल्याएको थियो सबै पुरी पठाएको रहेछ क्या हामी सकिन्छ यतिको त यहाँ एउटा छ समाउनु भयो होइन यहीँ पस्यो होला यो चाहिँ गडेर बाघ जस्तै टाइगर राखेछ होइन टाइगर फिस यस्तो छ मजाले बुझ्छ ला फेरि पसिको कता फेरि यहीँ आउँछ नि यहाँ त छिकिहाल्छ ठुलो ठुलो है ल पहिले चाहिँ यो खोलाहरू अनि अहिले चाहिँ यो जग्गा प्लोटिङ गरेको जस्तै भइसकेको छ है होइन अनि यस्तो छ अनि त्यही भएर हामीले आज पाहा समाउनु भनेर आएको होइन पाहा चाहिँ एउटै पनि भेटिएन खोलाको हालतै यस्तो छ होइन अनि कहाँ पनि पाउनु रह्यो आएको बाल्नुमा टाइम लाग्यो होइन अब चाहिँ लाइटर चाहिँ कसको यो मैला यहाँ अब खोलामा पाहा समाउनु आएको खोलै रहेनछ होइन सबै प्लोटिङ जस्तो रहेछ अनि पाहा पनि पाइएन अब चाहिँ हामी यहाँ अब पाहा नपाए पनि अरू विकल्प भन्दा नि हामीले घरबाटै बोकेर ल्याएको छौँ त्यसलाई चाहिँ व्यवस्था गर्नुपर्ने छ अब चाहिँ गलेपछि यसले जिउ अलिक फुर्तिलो बनाउनु पर्ने छ जडेर बोसा लगाइदिनुपर्छ कि हुन्छ रागमा भन्छ नि तर आगो बल्ल बल्ल बालेको पुगिरहेको फेरि त्यहाँ त्यो उडाको छाना रहेछ क्यारेर पोलेको त छाड्छ सेकुवा ल है हाम्रो सेकुवा चाहिँ पाकिसकेको छ आज चाहिँ फेरि यो चाहिँ मेरो अलिक नयाँ तरिका हो बाटो होइन ल टक्क अनि अब हामी चाहिँ खानालाई रेडी भएर बसिरहेछौँ अब निकालौँ होइन निकालौँ खोइ चिम्टा मैले कहाँ राखेँ ए चिम्टा यहाँ छ चिम्टा चाहिँ अलिकति घुम्या गर्छ सिपको बाँस हो कि सोया बाँसको टक्क धेरै बनाएको त खोलामा लु यहाँको अब खोलादेवहरू खसुडी खाइदिनु खोलामा आइदिनु अरू खाइन्छ त यो चाहिँ खाँदैन बनाएर लु लु ल खाम ल नलजाइ झ्याम के झ्याम म चाहिँ हड्डीबाट सुरु गर्ने मान्छे हो म चाहिँ फलमासुबाट है यहाँबाट सुरु गर ल भाइको गिलास यो होला बढ्दो विकास बढ्दो होइन उठेको भाइको यो चाहिँ अब पेप्सी भनेर भन्नुपर्ने भयो नि यहाँ खोलातिर आइएको छ अब चिज हो यो भनेको चिजहरू हुँदैछ यता पनि मैले अलिक सुरुमा चाहिँ उता कालो पनि गएपछि मात्रै अलिक उ भयो क्या हिजोसम्म चाहिँ जोस पुरा चलाएको थियो पर अघि कालो पनि गएपछि अलिकति खाइएछ त्यसपछि अलिक भाइ आउँदैछ भनेर त थाहा थियो तर म त फेरि गुरुङ के अरे लामा तलको त उमा भने भाइले भनेको छ म त उहीँ आइपुग्छ लु लु आइपुग्छ भाइ लु जाउँ भनेर साकेले नाचेर नि जाउँ भनेको पनि गाडीहरू दुइटै राजकुमारको नि अब किल्ला त हुने माथि उमा नि अनि म त गइनँ नि हिजो केटाहरू त बा पुग्यो गाडीहरू पनि खाली थियो बस्यो एकछिन भयो अनिलले आएको थियो अनिलले रगहरू अनि वान टच खेल्ने भनेको वान टच खेल्दाखेरि
हप्ते एउटा हाल्दैन भनेपछि मैले छोड्दै गरेँ हैन पापान्सी बाजी खेलाडी खोकर चाहिँ अनिल र बढी मान्छे त बाटोकै घरमा छ र जुली पनि म र तिमीले जित्दैछ कस्तो मजा आयो क्या हामीले घरमा नुन मसला लाए होइन बडो मसला लाउँदा पनि खासै हुँदैन यहाँ त तर है अलिकति केही न केही चाहिँ अन्तर नि हामी बाहिर हिँडेर खाइसकेपछि होटलमै खाँदा पनि त हेरौँ न घरमा त किन राम्रो बनाएर खाए पनि होटलमा खाँदा राम्रो हुँदैन नि त थोरै दिन्छ मिठो हुन्छ क्या ल यो त्यतिकै चलाउनु भएछ अब यसलाई अलिकति थप गरे यसलाई अलिक छिटो हो हो त्यहीभित्र मात्रै राख्छ यो साउन्ड यसमा हुन्छ कि चेन्ज हुन्छ होइन यसमै आउँछ ओरिजिनलै आउँछ पछि आउँछ अन्त यहाँ त तल बुवाले हेर भने घरबारी बस्दा के भन्छ र पुगेछ माइला भन्छ होइन यो भन्नु ल हाम्रो चाहिँ सिलौटा पनि फेरि दामी छ होइन सिलौटा अनि यता मासु हामी चाहिँ गम खाँदै बसिरहेछौँ स्वादै हुने हो जङ्गलको अलिक स्वादै हुँदो रहेछ जे है मान्छेले त्यसै बनबोझ भनेको नखाने नि त मिलेर खाने सबै राम्रो हो क्या एउटा यता पाक्दैछ मासु त खासै धेरै यो मसलाले होइन रहेछ नि त यसको त पुरा खराएर मजाले बनाएर खाँदा त्यो राम्रो रहेछ नि त पाक्नु पऱ्यो होइन तर मसलासँग नि यो 2-4 घन्टा अघि त्यो हुनु पऱ्यो अब मैले पनि अब फेरि हिजो भाइ आउने कुरा थियो हिजो आउनुहोस् अब फेरि उता फेरि कता भाइ लेखेको पर अर्काकोमा त्यो पनि भाइ भएन म पूजा गरेर अनि फेरि आउनु पऱ्यो भने त्यसलाई पुऱ्याउनै पर्ने अनि फेरि भरे रात आउनुभन्दा बरु होस् बेलायमा जान्छु भनेर होइन म त जेठो नै भनेर अनि सदन गऱ्यो मान्छे उता काठमाडौँ कहाँ चाहिँ आएन डिम्बर कहाँ भनेको खै आएको छैन त भनेर भन्थ्यो अनि त्यतिकैमा चाहिँ 10 बजी आइपुग्छ नि हाल्नु न यो चाहिँ भाइ खानु त ल अब चाहिँ हामीले यहाँ खोलामा आज पहा मार्न आएको पहा पनि भेटेन अब खोला कस्तो छ भने खोला पनि मैले देखाइहालेँ खोला चाहिँ सबै यहाँ माथि बाटो बन्दैछ बाटो अलिअलि पानी परेकोले गर्दाखेरि सबै चाहिँ घडेरी जस्तै भएको रहेछ त्यही भएर खासै पहा पाइएन र पनि हामीले चाहिँ रमाइलो यहाँनिर माछा पकाएर माछा भनिएछ बोसोवाला होइन अनि यो लास्ट सट हो दाम फाङ्ने छ भाइ अलिकति झोलामा 14 भेटियो यतिले पुग्छ अनि चुरुम्पा भन्ने ठाउँ चुरुम्पा पनि भेटाइएको छ अलिकति अब चाहिँ हामी लगिसक्यो निस्किन आँटेको जाडो जाडो पनि भयो यहाँ चाहिँ अहिले मौसम परिवर्तन भइहाल्ने अहिले गर्मी छ अहिले चिसो यसै पनि गर्छ नि ल अब चाहिँ हामी घर फर्केको यस्तो गोर्तिलो झम्पल बोकेर पहा मार्नु आएको होइन र पहा भेटिएन खोला सबै पुरी पठाएर छ र पनि मजै भयो हामी चाहिँ अब घर फर्केको बस थोरै अब चाहिँ हामी घर फर्केको जति पनि साथीहरूले यति भिडियो हेरेर साथ दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद र जसले मेरो खगेन्द्र वाज लेम्बोज युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन कृपया सब्सक्राइब गरेर पनि साथ दिनु होला जसले सब्सक्राइब गर्नुभएको छ यहाँलाई अझ धेरै धेरै धन्यवाद भन्न चाहन्छु र फेरि अब हामी चाँडै अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेलाई चाहिँ बाई बाई।